त्यसैको लागि यस्तो मिठो खसीको मासुको ग्रेभी कसरी बनाउँछु हजुरहरूलाई सिकाउँछु। मैले चाहिँ एउटा कालो कराईमा चाहिँ तोरीको तेल तताएको छु। त्यसमा मेथी अनि सुकेको रातो खोर्सानी फ्राई गरेर चाहिँ मैले त्यसमा राम्रोसँग प्याजसँग राखिदिन्छु। प्याजमा यतिको कलर बनाउँछौँ अनि अब हामीले खसीको मासु चाहियो कहाँबाट लिएर आउने फर्स्ट राइस उहाँको खसीको मासु त्यो मासुलाई हामीले अलिक बेरसम्म जबसम्म त्यो बाटो लसुन खोर्सानीको पेस्ट हामीले त्यसलाई एकैछिन एउटा खाल्डो बनाएर त्यो त्यसलाई लो हिटमा चाहिँ मैले 10 मिनट राखेर पानी राखेर फेरि छोपिदिएँ। अब चाहिँ यसलाई स्लो हिटमा चाहिँ आधी घन्टा बित्तिकै छोड्नु होला अनि त हाम्रो मासु पनि एकदमै टेन्डर हुन्छ। अनि हजुरहरूलाई कस्तो कन्सिस्टेन्सीको मनपर्छ त्यसले बनाएर धनियाँले गार्निस गरिसकेपछि हाम्रो मिठो खसीको मासु इज रेडी। थ्याङ्क यू फर वाचिङ।